Time is barely on our side. I don't wanna waste what's left. So hello guys, welcome back to another video. Great best comedy vibes. So guys, I'm not doing anything about it. I'm just doing this semester. Go to the just to know when I'm still table. What has a bias at this point? I'm not taking off. I'm not doing अनि त्यसपछि आई जो भिडियो हेर्नु इन्डियन गरेँ हेर्नु होला होइन गयो भने चाहिँ किट अनि त्यसपछि गाई जो चाहिँ जस्ट भिलेज नर्मल लाइफ युट्युबरको होइन सो त्यतिकै हो होप आई होप गर्छु तपाईँलाई मनपर्छ होला होइन लास्टसम्म हेर्नु होला होइन वाट स्टिल द इन सो मजा हुने होला छ हामी चाहिँ जान्छौँ होइन त्यहाँनिर चाहिँ पार्क जान्छु मान्छे इन्भेस्टिगहरू हुन्छ बाटोको फुटेजहरू हेर्नुहोस् होइन होपे तपाईँलाई मनपर्छ सो विदर्सियो विथ वान टू थ्री एन्ड आर विक लेट्स गो फाइनली हामी चाहिँ पुगिसकेका छौँ होइन एजुकेज क्यान चाहिँ होइन मजाले पार्कमा आइसकेको छु मैले पहिले भनिसकेको थिएँ होइन सानो ब्लग बनाएको जस्ट होइन नर्मल लाइफमा चाहिँ के गर्छु होइन हो त्यस्तै चाहिँ होइन के भने यार मैले छोडिदिने लिमिट होइन नेभर माइन्ड अन्त त्यसपछि हामी आइसकेको छौँ गाइस सो रमाइलो हुन्छ है हामीहरू चाहिँ यो पार्कको नाम चाहिँ म तपाईँहरूलाई भनिदिन चाहन्छु यो पार्कको नाम चाहिँ भाले पार्क युजली मान्छेले भाले पार्क भन्छ होइन तर गाइस आई मिन हेन पार्क होइन यहाँ चाहिँ हेन पार्क भन्छ होइन कुरे पार्क हामीले चाहिँ नेपालीहरूले भन्छौँ होइन सो बिकज कुरे पार्क चाहिँ किन छ भन्दाखेरि बिकज होइन एज यु गाइस क्यान सी यहाँ चाहिँ कुराहरू हुन्छ म तपाईँलाई अहिले भर्खर देखाउँछु होइन सानो सानो सिनेमेस्टिकमा होइन सानो सिनेमेस्टिक भिडियोमा म देखाउँछु तपाईँहरूलाई चिन्ता नगर्नुहोस् वा स्टिल द इन रमाइलो हुनेवाला छ गाइस म चाहिँ आइसकेको छु अब चाहिँ तपाईँहरूलाई हुन्छ नि बिरोस देखाउँछु म होइन सो गाइस वा स्टिल द इन
So guys, I hope you guys like this video. If you like this video guys, then please do not forget to like, comment, subscribe to my channel guys. This video is guys, you guys, but also, you know, please guys like and comment and share and you can see that you can see that you can subscribers will take it out so now you are by lal kiti so long you are guys yeah right now yes they are guys right next comedy video also so keep supporting keep loving.